म चाहिँ धर्म प्रवचन भन्ने वर्डहरू, त्यो भारी भारी वर्डहरू चाहिँ म लाउँदिनँ, किनभने स्ट्रेट फरवर्ड कुरा गर्छु। युथसँग कुरा गर्दाखेरि चाहिँ धर्म प्रवचन भन्दाखेरि अलिकति उनीलाई हेभी लाग्छ। म चाहिँ के भन्छु भनेदेखि एउटा हामीले जसरी चाहिँ स्कुलमा चाहिँ साइन्स म्याथहरू जुन चाहिँ पढ्न जान्छौँ नि त, एकाडेमिक स्टडीको हिसाबमा अब साइन्स पढ्न जान्छौँ, म्याथ पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, ग्रामर पढ्छौँ, आदि इत्यादि पढ्छौँ, त्यो जस्तै खालको चाहिँ यो क्लास चाहिँ त्यस्तो हिसाबमा लिने हो, न कि एउटा चाहिँ गुरुको हिसाबबाट लिएको भन्दा पनि एउटा एकाडेमिक टिचरको हिसाबबाट के इन्फर्मेसन लिँदैछु भन्ने त्यस्तो खालको भावमा चाहिँ सुन्नु थाल्यो भनेदेखि चाहिँ हामीले अलिकति कोरिलेट गर्न थाल्छ। त्यो चाहिँ स्पेसली युवाहरूको लागि। त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ यहाँ एउटा एकदमै धर्मगुरु भएको हिसाबमा भन्दा पनि एउटा इन्फर्मेसन दिने एउटा एकाडेमिक टिचरको हिसाबमा, अथवा हामी पनि यहाँ आउँदाखेरि चाहिँ प्रवचन सुन्ने भन्दा पनि इन्फर्मेसन कलेक्ट गर्ने भन्ने खालको त्यस्तो भावमा चाहिँ यो सुन्नुभयो भनेदेखि त्यसले चाहिँ अलिकति आफूलाई बुझ्दाखेरि पनि होइन, आफ्नो जिन्दगीमा उतार्दाखेरि पनि सजिलो जस्तो लाग्छ। त्यो हुँदाखेरि चाहिँ यसलाई के भन्छ, एउटा एकाडेमिक स्टडीको हिसाबमा यो क्लासलाई चाहिँ त्यसरी लिइदिनुहोस् भन्ने कुराहरू एउटा। र अर्को कुरा के हो भनेदेखि चाहिँ जस्तै हाम्रो जुन बुद्ध ग्रन्थहरू छ, त्यो बुद्ध ग्रन्थहरू यस्तो प्रकारले लेखिएको छ, चाहे त्यो टिबेटन भाषामा होस्, संस्कृत भाषामा होस्, प्रायः जस्तो किताबहरू जुन चाहिँ हामीले हिमाली भेकमा हो भने पनि कन्जुर तेन्जुर चलाउँछौँ होइन। अनि कन्जुर तेन्जुर भित्रको स्टडिजहरू चाहिँ एकदमै डरलाग्दो हाई लेभलमा भनेको छ, त्यो सामान्य मान्छेले बुझ्नै सक्दैन। जस्तै एउटा सामान्य मान्छेले सम्बोटा भाषा बोल्छ होइन, सम्बोटा भाषा बोल्न सक्छ, उसले अलिअलि ग्रामर थाहा भए तापनि त्यो सूत्र र शास्त्रमा भनेको कुराहरू, कन्जुर तेन्जुर भित्र भनेको कुराहरू थाहा पाउनु धेरै गाह्रो पर्छ। त्यो हुँदाखेरि जुन कन्जुर तेन्जुर भित्र लेखेको हाम्रो पुस्तक छ, त्यो पुस्तक बुझ्नु, त्यो कस्तो फर्मेटमा लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ धेरै हाई लेभल होइन, एकाडेमिसियनहरूले पढ्ने खालको जस्तो खालको फर्मेटमा छ। अब हाम्रो जनताहरू, सामान्य मान्छेहरू, जनजनहरू चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ एकदम के भन्छ, सम्बोटा लिपि पनि नजान्ने, धर्मको बारेमा एबिसी पनि थाहा नपाएको मान्छे एउटा यो ग्रुप भयो। किताब के भइदियो भन्दाखेरि किताब चाहिँ डरलाग्दो एकाडेमिसियनले पढ्ने किताब भइदियो, त्यो एकदमै हाई लेभलको भइदियो। त्यो हुँदाखेरि त्यो दुईटा भित्रमा जनजनको मान्छे र कन्जुर तेन्जुरको इन्फर्मेसनको बिचमा चाहिँ हाम्रो ग्यापिङ छ। त्यो ग्याप चाहिँ पुरा गर्नुको लागि एउटा झुलुङ्गे पुल जस्तो अथवा एउटा ब्रिजको काम जस्तो चाहिँ हामीले गर्ने। त्यो हुँदाखेरि त्यो ब्रिज कसरी गर्ने भन्दाखेरि अब यहाँ भएको कम्प्लेक्स भन्दा कम्प्लेक्स हाई लेभलमा दिएको एकाडेमिसियन हिसाबमा दिएको इन्फर्मेसन जो कन्जुर तेन्जुरमा छ, त्यसलाई सहज भाषामा सहज उदाहरणहरू दिएर चाहिँ हामीले डे टु डे लाइफमा यो जनजनसम्म पुर्याउने काम चाहिँ हाम्रो काम हो। त्यो हुँदाखेरि चाहिँ हामीले इन्फर्मेसन बाँडिदिने हो, न कि हामी चाहिँ यहाँ भयङ्कर ठुलो गुरु यस्तो कुराहरू केही पनि होइन। हामी एउटा इन्फर्मेसन जानेको अनुसार, आफूले बुझेको अनुसार पोइन्ट एबाट पोइन्ट बीसम्म चाहिँ पुर्याउने हो। त्यो हुँदाखेरि माथि ठुलो गुरुहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ, ठुल्ठुलो गुरुहरू, उहाँहरूसम्म सामान्य मान्छे पुगेर शिक्षा लिनु भनेको त्यो अलिकति गाह्रो पर्ने भएको हुनाले अब यो एक्सपर्टको ठाउँमा चाहिँ यो हामी सामान्य जनजन मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामीले प्राइमरी लेभलको स्कुल जुन हुन्छ त्यो जस्तै खालको चाहिँ हामीले शिक्षणहरू चाहिँ दिएर चाहिँ एक्सपर्टिज अथवा ठुल्ठुलो गुरुसम्म जानेको एउटा झुर्लुङ्गे पुल जस्तो ब्रिजको काम मात्र हामीले गर्ने हो। त्यो हुँदाखेरि यो क्लासलाई चाहिँ धर्म प्रवचन भन्दा पनि म आफैलाई पनि अप्ठ्यारो लाग्छ। धर्म प्रवचन दिँदैछु भन्दा म आफैलाई पनि कम्फर्टेबल फिल लाग्दैन। यसलाई चाहिँ एउटा एकाडेमिक स्टडी जस्तो एउटा होइन, बुद्धिस्ट फिलोसफीको इन्फर्मेसन सेयर गर्ने एउटा प्लेटफर्म जस्तो हिसाबमा चाहिँ तपाईँले लिनुभयो भनेदेखि चाहिँ त्यो चाहिँ अलिकति युथलाई पनि मजा आउँछ होला जस्तो लाग्छ मेरो विचार। त्यो कुरा भयो है। अब यो भनेको हाम्रो क्लास किन हामीले गरिरहेको क्लास चाहिँ कुन चाहिँ फर्मेटमा हामी काम गर्दैछौँ र हाम्रो कस्तो कस्तो छ भन्ने कुराहरू। अब यो चाहिँ जनरल इन्फर्मेसन भयो। अब आजको टपिकको कुरा गर्दाखेरि चाहिँ मैले कतिवटा टपिक राखेको छ भन्दाखेरि चाहिँ जम्मा 4वटा चाहिँ भागको कुरा म गर्दैछु। 4वटा। नम्बर 1, अहिलेसम्ममा हामीले एज अ बुद्धिस्ट कस्तो कस्तो खाललाई चाहिँ हामीले चाहिँ बुद्धिस्ट प्र्याक्टिस हो, हामी बुद्धिस्ट भएपछि यो गर्नुहुन्छ भने हामीले बुद्धिस्ट भनिसकेपछि चाहिँ हामीले के गरेर बसिरहेको छौँ होइन, के कस्तो सोचिरहेको छ बुद्धिज्म भनेको, त्यो एउटा कुरा गरौँ।
अनि दोस्रो चरणमा के कुरा गर्छौँ भनेदेखि चाहिँ दोस्रो चरणमा हामीले जुन बुद्ध धर्म यस्तो होला भनेर सोचेको र वास्तविक बुद्ध धर्म त्यस्तो नै हो र त्यो हुँदाखेरि बुद्ध धर्म मूल देखाउन खोजेको उसको एउटा फर्मेट हुन्छ, उसको एउटा प्याटर्न हुन्छ। त्यो के प्याटर्न हो, वास्तविक बुद्ध धर्म चाहिँ कस्तो खालको चाहिँ छ भन्ने कुराहरू चाहिँ दोस्रो चरणमा हामी कुरा गरौँ। र तेस्रो चरणमा चाहिँ हामी के कुरा गर्छौँ भनेदेखि चाहिँ यो स्पेसली यो क्लास चाहिँ युथसँग कनेक्ट भएको हुनाले युथहरूको उनीहरूको दैनिक जीवनमा चाहिँ बुद्ध धर्मले के कन्ट्रिब्युसन गर्नु सक्छ, के योगदान गर्नु सक्छ। अब युथहरूलाई केही योगदान गर्नु सक्दैन, कन्ट्रिब्युसन गर्नु सक्दैन भन्यो भनेदेखि त बुद्धिज्म त फेल खायो। किनभनेदेखि त बुद्धिज्मले चाहिँ आफ्नो बुद्धिस्ट अनुयायी युथहरूलाई एट्र्याक्ट गरेर त्यसको पोजिटिभ इन्फर्मेसन दिएर चाहिँ जीवन परिवर्तन केही हदसम्म 1% पनि ल्याउन सकेन भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो बुद्धिस्ट जुन फिलोसफीले काम ठिक गरेन अथवा गर्न सकेन भन्ने एउटा चाहिँ हामी देख्छौँ। त्यो हुँदाखेरि चाहिँ युथहरूलाई चाहिँ बुद्ध धर्मले बुद्ध दर्शनले चाहिँ के योगदान दिनु सक्छ सो द्याट उनीहरूको जीवनमा चाहिँ केही परिवर्तन हुन्छ। के योगदान भन्ने कुरा चाहिँ म तेस्रो कुरा गर्छु होइन। अनि चौथो नम्बरमा म के कुरा गर्छु भन्दाखेरि त्यस्तो योगदान दिएको कुराहरू चाहिँ अब ग्रहण कसरी गर्ने भन्ने कुराहरू 4वटा पोइन्ट मैले बनाएको छु आजको यो कार्यक्रमको लागि। अनि त्यति भन्दाखेरि तपाईँहरूले मोटामोटी बुझ्नुहुन्छ होला भन्ने आशा राखेको छु। ल अब यो इन्फर्मेसन चाहिँ सेयर गर्नुभन्दा अगाडि म यसो गुरुको नमन गर्छु, त्यसपछि म स्टार्ट गर्छु है। Tembalame sanjera moje jobalame janjera moje jobalame janjera sistemnya pun tu sonda chaso na mare tamathai kita tu dan kota dan ni jana to agun jana jana batam ki tu da yu chote tu padin sai na mare musi dai nya to me bata bachne je kadin chuna kone tu sonde ko son ra kyo mo tu chalu su अब मैले 4वटा पोइन्ट्सहरुको कुरा गरे र फर्स्ट पोइन्टको कुरा चाहिँ म स्टार्ट गर्छु। फर्स्ट पोइन्ट मैले के भनेको थिए भन्दाखेरि हामीले एज अ बुद्धिस्ट बुद्ध धर्म भनेको चाहिँ कस्तो होला जस्तो लाग्छ भने मैले मेरो बुझाइ अनुसार चाहिँ बुद्ध धर्म भनेको हाम्रो युथ वर्गहरूले चाहिँ कस्तो सोचेर बसेको छ भन्दाखेरि चाहिँ जस्तै ढोग्ने छ्याक गर्ने भन्छ हैन, ढोग्ने जस्तो भयो, त्यो जस्तै खालको यसो धूपबत्ती गर्ने जस्तो भयो, त्यो जस्तै खालको यसो वाङलुङ थाप्नु जाने जस्तो भयो, त्यो जस्तै खालको धार्चो र लुङदाहरू लाउँछ नि त्यस्तोहरू। अनि जस्तै अलिअलि मानेहरू मन्त्रहरू जप्ने, अलिअलि ग्रन्थ पढ्ने, खानदेन भन्छ नि है, अलिअलि ग्रन्थ पढ्ने, अनि घरमा चाहिँ भक्कुमरी स्याप्तेन गर्ने। स्याप्तेन किन गर्ने भन्दाखेरि चाहिँ अब मरौ पर्यो स्याप्तेनै गर्नु पर्यो, पूजाआजै गर्नु पर्यो, लामै चलाउनु पर्यो। अब न्वारान गर्दाखेरि जन्ममा पनि लामै चढाउनु पर्यो, अनि बिमार पर्दाखेरि पनि लामै चढाउनु पर्यो, बिजनेसमा तलमाथि भयो त्यहाँ पनि के भन्छ पूजाआजै गर्नु पर्यो, स्याप्तेनै गर्नु पर्यो। त्यो जस्तै खालको चाहिँ अब दिन दशाहरू यसो कटाउनको लागि पनि स्याप्तेनै गर्नु पर्यो। म्याक्सिमम स्याप्तेन चाहिँ पुरा गरिबसेको हुन्छ। अब मैले छोटकरीमा भन्नुपर्दा चाहिँ हामी एउटा बुद्ध धर्मको अनुयायी बुद्धिस्ट भएको हुनाले हामीले प्रायः जस्तोले के सोचेको हुन्छ बुद्ध धर्म भनेको यसो ढोक पूजा गर्ने, यसो कोरा गर्ने, लुङदा गर्ने, साङसेर्किम चलाउने, अनि यसो मरौ परौ, यसो जन्म दुख बिमारी दिन दशा कटाउनको लागि यसो लामो बोलाएर चाहिँ पूजा गर्ने भनेर बास त्यतिलाई चाहिँ बुद्ध धर्म हो। अब हामी बुद्धिस्ट भयो, अब हामीले गर्नुपर्ने के भन्छ कर्तव्य चाहिँ यति नै होला जस्तो खालको बसेको हुन्छ प्रायः जस्तो मान्छेले। जानी अनजानी उसले मौखिक रूपमा भन्दैन, तर भित्र उसको अवचेतन मन भन्छ नि सब कन्सियसमा नोइङली अननोइङली जानी अनजानी त्यो सोचेर बसेको हुन्छ। र यो सबै कर्मकाण्डदेखि लिएर चाहिँ पूजा आजादेखि लिएर चाहिँ तपाईँले एकमुष्ट पारेर चाहिँ राम्रोसँग हेर्ने हो भनेदेखि हामीले यो जुनीमा दिन दशा कटाउने बाहेक केही काम गरेकै छैन। चाहे त्यो कोरा गयो भने पनि जिउ अलिकति राम्रो हुन्छ कि है, रोग भयो, कोलेस्ट्रोल भयो, सुगर भयो भनेपछि त्यहाँदेखि कोरा गर्नेहरू धेरै छ क्या, ढोग्नेहरू पनि धेरै छ। अनि अलिकति फिगर बिग्रियो भनेदेखि अलिकति ढोगेर चाहिँ फिगर राम्रो हुन्छ भन्छ। अनि यसो के भन्छ पूजाआजा गर्यो भने पनि दिन दशा कटाउनु यो जुनीको म स्पेसिफिकली भन्दैछु, यो जुनीको दिन दशा कटाउने र यो जुनीमा अलिकति सहज हुनेसम्म मात्रै हामीले बुद्ध धर्म राखेको छ। त्यो हुँदाखेरि
के बुद्ध धर्म यति यो जुनीमा अलिकति सहज गर्नु र दिन दशा कटाउनुको लागि मात्र बनाएको हो र? भगवान बुद्धदेखि लिएर चाहिँ यत्रो बोधिसत्वदेखि लिएर चाहिँ यति अवतारी ठुल्ठुलो गुरुहरू चाहिँ आउनु भएको चाहिँ के यो जुनीमा अलिकति सहज पार्नुको लागि मात्रै उहाँहरू अवतार लिएर आउनु भएको हो र भन्ने कुरा हो। अर्को कुरा के हो भनेदेखि चाहिँ बुद्धले दिनुभएको काङ्ग्युर तेङ्ग्युर भित्रमा त्यत्रो पुस्तकहरू छ होइन, 300 चान्चुन ठेली छ। अब त्यत्रो पुस्तकहरू भित्रमा के हामीलाई यो जुनीमा अलिकति दिन दशा कटाउने, अलिकति सहज गर्ने, अलिकति मन्त्र जप्नहरूको लागि मात्रै त्यत्रो 300-400 ठेली बनाइदिएको अथवा भनिदिएको हो र भन्ने आफैले एउटा सोच्नु पर्ने हो। पक्कै पनि होइन, किनभनेदेखि त्यस्तो सजिलो भएको भए चाहिँ बुद्ध र बोधिसत्वलाई चाहिँ के चाहिँ मतलब थियो कि यतिका ठेली त्यत्रो प्रवचन दिनुपर्ने र त्यत्रो पुस्तकहरू लेख्नुपर्ने के कारण थियो र? त्यतिमा सीमित हुँदैन भनेर नम्बर 1 हामीले थाहा हुनुपर्छ। त्यो हुँदाखेरि हामीले अहिलेसम्ममा पोइन्ट नम्बर 1 मा हामीले अहिलेसम्ममा बुद्ध धर्म एज अ बुद्धिस्ट कसरी बुझ्यो भन्दाखेरि चाहिँ पूजाआजा गर्ने, छ्याकछ्युमे गर्ने, दिन दशा कटाउने, लामा स्याप्दिन ल्याएर गर्ने, यसो वाङलुङ यसो थाप्ने भन्नेसम्म मात्र सीमित छ। यो चाहिँ आफैले छातीमा हात राखेर चाहिँ आफैले भन्ने हो। किनभनेदेखि चाहिँ हो कि होइन भनेर कसैलाई फेसबुक इन्स्टाग्राममा चाहिँ अब सेयर गर्नु पर्दैन। किनभनेदेखि चाहिँ स्पिरिचुअलिटी भन्ने कुराहरू, अध्यात्म भन्ने कुराहरू आफ्नो आत्मासँग जोडेको कुराहरू हो है। त्यो के हो भन्दाखेरि त्यो सब्जेक्टिभ कुरा हो, एकदमै प्राइभेट कुरा हो। त्यो हुँदाखेरि त्यो एकदम प्राइभेट, यति प्राइभेट हो कि आफ्नो बुढी नानी श्रीमानदेखिलाई पनि नभन्ने कुराहरू, त्यस्तो खालको प्राइभेट कुरा चाहिँ के हो भन्दा अध्यात्म हो। छुयो भनेको चाहिँ त्यस्तो। त्यो हुँदाखेरि आफैले आफ्नो छातीमा हात राखेर चाहिँ मैले यस्तै खालको सोचेको छु कि यो भन्दा ज्यादा सोचेको छु भनेर चाहिँ फर्स्टमा आफैले क्वेसन गर्ने। अब मेरो लाइफ प्याटर्न चाहिँ जानी अनजानी यस्तै प्याटर्नमा चाहिँ गइरहेको छ भने चाहिँ आफूले के भन्नुपर्छ, यो नराम्रो हो भन्ने होइन, यो राम्रो हो, तर यतिमा मात्र बुद्धिज्मको चाहिँ जुन चाहिँ शिक्षा भनौँ त्योहरू चाहिँ बुद्धिज्म चाहिँ यतिमा मात्र सीमित छैन रहेछ भन्ने फर्स्टमा हामीमा क्ल्यारिटी हुनुपर्छ। त्यो भनेको नम्बर 1 को पोइन्ट हो है। हामी कस्तो सोच्छौँ भन्ने कुराहरू यो जुनीको बाहेक प्राय हामीले सोचेकै हुँदैन। अब वास्तविक त्यसो भए पोइन्ट नम्बर 2 भने अब त्यसो भए चाहिँ वास्तविक बुद्ध धर्म चाहिँ कस्तो छ भन न भन्छ नि। अब त्यति बेलामा के आउँछ भनेदेखि बुद्ध धर्मलाई अब म युथ हिसाब गरेर भन्दैछु है, म युथलाई भन्ने प्याटर्नबाट भन्दैछु। बुद्ध धर्म व्याख्या गर्ने तरिका अनन्त प्याटर्नमा त्यसलाई व्याख्या गर्न सकिन्छ। अब म युथको प्रोग्राम भएको हुनाले र मेरो प्राय जस्तो टिचिङहरू सबै युथलाई फोकस गर्ने भएको हुनाले म युथको प्याटर्नबाट चाहिँ व्याख्या गर्ने कोसिस गर्छु। त्यो हुँदाखेरि चाहिँ अब बुद्ध धर्म चाहिँ त्यसो भए चाहिँ के कस्तो छ बुद्ध धर्म भन्दाखेरि चाहिँ बुद्ध धर्ममा 3टा कुराहरू मेन छ है। 3टा कुरा बुद्ध धर्म सबै डल्लै राख्यो भनेदेखि त्यसलाई 3टा खण्डमा छुटाउन मिल्छ। एउटा के हो भन्दाखेरि बुद्ध विज्ञान भन्छ होइन, बुद्धिस्ट साइन्स। अर्को नम्बर 2 के हो भन्दाखेरि बुद्धिस्ट फिलोसफी। नम्बर 3 के हो भन्दाखेरि बुद्धिस्ट रिलिजन। अब तपाईँलाई लाग्छ ए बुद्धिस्ट रिलिजन भनेको त अर्कै बुद्धिस्ट फिलोसफी र बुद्धिस्ट साइन्ससँग मिल्दैन भन्ने खालको तपाईँकोमा जिज्ञासा आउन थाल्छ। अब म एउटा गरेर तपाईँहरूलाई क्लियरिटी गराउँछु। नम्बर 1 मैले के भने बुद्धिस्ट साइन्स। बुद्धिस्ट साइन्स भन्दाखेरि अहिले जुन हाम्रो साइन्स एन्ड टेक्नोलोजीले गर्ने जुन चाहिँ भन्छ नि, अब आइफोन आयो रे, नयाँ बाइक आयो रे, नयाँ गाडी आयो रे, अटोमेटिक गाडी आयो रे, ड्रोन आयो रे भन्ने कुराहरू गरेको होइन बुद्धले। यहाँ म बुद्धिस्ट साइन्स भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ साइन्टिस्टहरूलाई जस्तो एटिट्युड हुन्छ नि त्यो जस्तै खालको बुद्ध धर्ममा फर्स्ट पस्दाखेरि चाहिँ हामीलाई साइन्टिस्ट जस्तो एटिट्युड चाहिन्छ। साइन्टिस्ट भनेको वैज्ञानिकको एटिट्युड कस्तो हुन्छ भन्दाखेरि चाहिँ जे कुरा सिद्ध हुँदैन त्यसलाई म खारिज गरिदिन्छु, त्यसलाई म मान्दिनँ भन्छु। त्यही भएर चाहिँ बुद्धले के भन्नुभयो, मेरो टिचिङ चाहिँ बुद्धले भनेको हो भनेर चाहिँ फलो नगर्नु है। यो चाहिँ बोक्ते मान्छेहरूले फलो गर्छ। खास तिम्रो इन्टेलिजेन्ट मान्छेले के गर्नुपर्छ भनेदेखि चाहिँ बुद्धले भनेको हो भनेर होइन कि ए बुद्धले भन्नु चाहिँ भन्यो खै बुद्ध हो भन्छ, बुद्ध पनि हो कि होइन प्रुभ इट। अनि बुद्धले भनेको कुरा सही हो होइन त्यो पनि प्रुभ गर्नु पर्यो।
त्यो हुँदाखेरि त्यो प्रुभ गर्नुको लागि त आफूले त रिसर्च गर्नु पर्यो। अनि रिसर्च गरेर स्टडी गर्यो, केही छानबिन गरेर एउटा निष्कर्षमा पुग्छ नि। बुद्धले भनेको कुरा र आफूले अनुभव गर्यो, छानबिन गरेर अनुभव गरेको कुरा दुईटा ठ्याक्क मिलेपछि तब गएर चाहिँ बुद्धमा के आउँछ? भक्ति आउने। तब गएर चाहिँ बुद्धलाई चाहिँ साँच्चै ढोक्छ उसले, भित्र मनबाट ढोक्छ। किनभनेदेखि ऊ कन्भिन्स भइसक्यो। अब कन्भिन्स नभएर पनि अब हाम्रो जति राम्रो भन्ने एउटा प्याटर्न छ नि, हाम्रो बाउबाजेले मानेर आएको पहिलादेखि कल्चर हो, त्यसैले बुद्धले भनेको कुरा सही हो भने पनि त्यो अहिले चल्दैन। 21औं शताब्दीमा त्यसरी चाहिँ हाम्रो जति राम्रो हो भन्न थाल्यो भनेदेखि त त्यहाँदेखि त सबै यो के भन्छ हाम्रो ग्लोबल भन्छ नि, जस्तै इकोनोमीमा पनि ग्लोबल इकोनोमी, अब के भन्छ एन्भाइरोमेन्टमा पनि ग्लोबल एन्भाइरोमेन्ट, यो ग्लोबल भन्ने कुराहरू सबै खारिज गर्नुपर्ने, डिलिट गर्नुपर्ने हुन्छ। किनभनेदेखि ग्लोबल भनेको के हो भन्दाखेरि सारा संसारलाई समेटेको छ। अहिले एउटा देश र प्रान्त र एउटा जिल्ला जस्तोलाई समेटेर गर्ने कुराहरू होइन। जुनै पनि चाहे त्यो पोलिटिक्स होस्, इकोनोमी होस्, सबैमा चाहिँ ग्लोबल सिनेरियो आइसकेको छ र सबैले ग्लोबल कुरा गर्छ। र ग्लोबल कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले सबै यो मान्छेहरूको स्कुल कलेज पढेको युथहरू छ नि, त्यो सबले के गर्छ भन्दाखेरि चाहिँ हस् हजुर हुन्छ भनेर भन्दैन। हस् हजुर हुन्छ भने अहिले 21औं शताब्दीमा त्यो चाहिँ गोक्ते क्याटेगोरीमा राख्छ। अलिकति बुझकी मान्छे हो भने के भन्छ भने ल बुद्ध राम्रो हो भने राम्रो कसरी भयो भन्नु त मिल्यो नि। बुद्धको टिचिङ राम्रो इन्फर्मेसन छ भने राम्रो इन्फर्मेसन कसरी भन्ने त सोध्नु पायो नि त। त्यो त ह्युमन राइट छ, त्यो त के भन्छ जनमानसमा त्यति त हक त पाउँछ, त्यो राइट्स छ नि त। तर यसको मतलब यो होइन कि राइट्स भनेको चाहिँ फेरि त र मम गर्ने खालको राइट्स चाहिँ होइन है, फेरि त्यस्तो बुझ्नु हुँदैन। अहिले यहाँ भनेको बुद्ध धर्म चाहिँ बुद्ध चाहिँ साँच्चै राम्रो टिचर हो, बुद्धले दिएको चाहिँ के भन्छ टिचिङहरू चाहिँ सत्य हो भनेर चाहिँ प्रुभ गर्नु पर्यो। प्रुभ गरेपछि मात्र विश्वास गर्ने जुन एटिट्युड हुन्छ नि त्यसलाई भन्छ बुद्धिस्ट साइन्स। हेर्नुहोस् है, त्यसलाई भन्छ बुद्धिस्ट साइन्स नम्बर 1। त्यो एटिट्युड हुनुपर्छ। बुद्धले के भन्नुभएको छ सूत्रमा सेक्चे दरवे सेर्सिन्टु लेक्बरताला नाइका सुवर छाइन खुइचिर मिन भनेको छ है। त्यो भन्दा लावर चाहिँ खुइचिर मिन, त्यो भनेको मतलब के हो भन्दाखेरि चाहिँ छानबिन गरेर जसरी सुनारले चाहिँ सुनलाई काटेर भोटेर जलाएर यो 20 क्यारेट हो कि 22 क्यारेट हो कि 24 क्यारेट हो कि भनेर उसको कति चाहिँ प्युरिटी छ होइन, उसको शुद्धता कति छ भनेर त्यो भगवान बुद्धले छानबिन गर्नु भन्छ नि। त्यो छानबिन गर्नु भन्ने एटिट्युड नै बुद्धिस्ट साइन्ससँग रिलेसन भएको कुरा नम्बर 1। त्यो हुँदाखेरि हाम्रो युथमा एउटा प्लस पोइन्ट के छ भनेदेखि चाहिँ किन कसरी हो भने त्यो के कारण हो भनेर सोध्छ नि, त्यो सोधी खोजी गर्ने एटिट्युड चाहिँ नम्बर 1 बुद्धिस्ट साइन्सै हो। अब दोस्रो कुरा, दोस्रोमा बुद्धिस्ट फिलोसफी छ, बुद्ध दर्शनको कुरा छ। अब बुद्ध दर्शनभित्रको निचोड के हो, द एसेन्स अफ द बुद्धिस्ट फिलोसफी के हो भन्दाखेरि चेतनासँग सम्बन्धित कुराहरू, माइन्डसँग सम्बन्धित कुराहरू। अब माइन्ड चेतना भन्दाखेरि अप्ठ्यारो लाग्यो भने चाहिँ युथलाई चाहिँ साइकोलोजी सम्बन्धी कुरा हो, इमोसन सम्बन्धी कुरा हो भने चाहिँ ठ्याक्कै उनीहरूलाई चाहिँ फिट हुन्छ त्यो शब्द चाहिँ। साइकोलोजी हो इमोसन हो भने चाहिँ उनीहरूलाई थाहा हुन्छ। तर उनीहरूलाई चाहिँ माइन्ड हो रे चेतना हो रे भित्रको पनि के हो रे भन्न थाल्यो भने त्यो शब्दले कतिवटा ठाउँमा चाहिँ फेरि अप्ठ्यारो पार्छ। त्यो हुँदाखेरि बुद्धिस्ट साइन्स भयो, बुद्धिस्ट फिलोसफी दर्शनको कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि तपाईँको चेतना अथवा साइकोलोजी अथवा तपाईँको इमोसनसँग रिलेसन भएको कुराहरू चाहिँ बुद्धको साइकोलोजीमा छ। अब तेस्रो कुरा चाहिँ बुद्धिस्ट रिलिजन भन्छ है, त्यो दर्शनदेखि पढ। अब बुद्ध धर्म भन्छौँ नि हामी, बुद्धिस्ट रिलिजन भनेको चाहिँ कसरी बुझ्नुपर्छ भनेदेखि चाहिँ यति बेला रिलिजन भन्ने शब्द चाहिँ खास चाहिँ क्रिस्चियनबाट चाहिँ डिराइभ भएर आएको कुरा हो। क्रिस्चियन धर्मबाट चाहिँ डिराइभ भएर चाहिँ हामी त्यहाँबाट चाहिँ एडप्ट गरेको शब्द हो। रिलिजन कस्तोलाई भन्छ इङ्ग्लिस भाषामा भन्दाखेरि चाहिँ भक्ति गर्ने चिज, फेथ बेसलाई चाहिँ रिलिजन भन्छ। त्यो बुद्ध धर्ममा पनि फेथ बेस छ कि छैन भन्दाखेरि बुद्ध धर्ममा पनि फेथ बेस छ। तर मैले अघि नै के भने नम्बर 1 बुद्धिस्ट साइन्स हुनुपर्छ, त्यसपछि नम्बर 2 मा बुद्धिस्ट फिलोसफी हुन्छ, त्यसपछि बुद्धिस्ट रिलिजन आउने हो। रिलिजनमा फेथ बेस हुन्छ। अब फेथ बेस कसरी हुन्छ, कुन ठाउँमा भनेको छ भन्दाखेरि
भगवान बुद्धले पुनर्जन्म पछिल्लो जन्म भनेर भन्छ नि, त्यो त हामीले साइन्टिफिकली रूपमा त प्रुभ गर्न सकेका छैन। त्यो जस्तै खालको चाहिँ बुद्ध भूमि हुन्छ, देवचिङ्गी सिङ्गाम हुन्छ होइन, सुखावती हुन्छ, बुद्धहरूको भूमि हुन्छ, धेरै बुद्धहरूको हेभेन्सहरू हुन्छ भन्छ नि, त्यो त हामीले साइन्टिफिक रूपमा त हामीले प्रुभ गर्न सक्दैनौँ। त्यस्ता जुन कुराहरू साइन्टिफिकली रूपमा छतछती हामीले चाहिँ प्रुभ गर्न सक्दैनौँ, त्यो एउटा क्याटेगोरी छ, त्यसलाई बुद्धिस्ट रिलिजन भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि बुद्धको शब्द, बुद्धलाई हेरेर हस हजुर हुन्छ भन्ने बाहेक अर्को प्रुभ गर्ने विकल्प हुँदैन। र त्यसैले नै बुद्धले पहिला के भन्नुहुन्छ भन्दाखेरि नम्बर 1 मा छानबिन गर्ने एटिट्युड हुनु पर्यो, बुद्धिस्ट साइन्स। नम्बर 2 मा बुद्ध दर्शन, इमोसन्सहरूसँग सम्बन्धित कुराहरू, साइकोलोजीसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले चाहिँ मेन्टेन गर्नु पर्यो। तपाईँकोमा नकारात्मक सोच, नकारात्मक इम्प्याक्ट छ भने त्यसलाई सकारात्मक कसरी पार्ने भन्ने कुराहरू सबै विधिहरू र प्र्याक्टिसहरू चाहिँ तपाईँलाई कहाँ सिकाइदिएको छ भन्दाखेरि चाहिँ तपाईँको सेकेन्ड बुद्धिस्ट दर्शन अथवा बुद्ध फिलोसफीमा सिकाइदिएको छ। र तेस्रोमा चाहिँ आएर चाहिँ पुनर्जन्म, पछिल्लो जन्म, अनि त्यो भारदो सार्दो कुनी के भन्नेहरू सबै यो के हो बुद्धिस्ट रिलिजनको क्याटेगोरीभित्र पर्छ। त्यो हुँदाखेरि चाहिँ फर्स्ट बुद्धले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो एज अ बुद्धिज्मको प्याटर्न राम्रोसँग हेर्यो भने फर्स्टमा चाहिँ हामीलाई जिज्ञासा हुनु पर्यो होइन, साइन्टिफिक एटिट्युड ल्याउनु पर्यो। त्यसपछि चाहिँ दोस्रो चरणमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ युवा वर्गहरूले बुद्धिस्ट फिलोसफीको बारेमा, बुद्ध दर्शनको बारेमा सिक्यो। अनि यो बुद्धिस्ट साइन्स र बुद्धिस्ट फिलोसफी भने त्यो दुईटा चाहिँ यो जुनीसँग रिलेटेड भएको। अब अहिले हामीले कुनै पनि यस्तो युवा छैन होला भनेपछि धेरै कम मात्रामा मात्र यस्तो युवा हुन्छ जसले चाहिँ पुनर्जन्ममा पछिल्लो जन्मको लागि सम्झेर चाहिँ अहिले कलेज स्कुल पढ्दैन, पछिल्लो जन्मलाई सोचेर चाहिँ अहिले धन बटुलेर अफिसतिर काम गर्न जाँदैन, पद प्रतिष्ठा जे पनि चाह्यो भन्छ, यो जुनीलाई चाह्यो भन्छ। त्यो हुँदाखेरि चाहिँ मान्छे प्राय यो जुनीसँग चाहिँ उसको ज्यादा लगाव हुन्छ, उसको ज्यादा एट्याचमेन्ट हुन्छ। त्यो भएको कारणले चाहिँ बुद्धले पहिला यही जुनीमा चाहिँ कस्तो गर्दाखेरि तपाईँको जीवन सहज हुन्छ, तपाईँलाई चाहिँ के भन्छ वे अफ लिभिङ अथवा वे अफ लाइफ होइन, जीवन जिउने कला भन्छ नि, आर्ट अफ लिभिङ भने पनि भयो, वे अफ लाइफ भने पनि भयो, वे अफ लिभिङ भने पनि भयो होइन, कुनै पनि शब्द युज गरे तापनि यो जुनी चाहिँ तपाईँले चाहिँ राम्रोसँग कसरी जिउने ताकि भोलिको दिनमा होइन, भोलिको दिनमा चाहिँ फ्याक्ट एक्सिडेन्टल डेथ भयो भने पनि मलाई त त्यति डर छैन, काल आयो भने मृत्युसँग मलाई डर छैन भन्ने खालको कन्फिडेन्ट हुनु पर्यो। बाँचुन्जेलसम्म यसरी बाँच्नु पर्यो कि मर्दाखेरि जुन कालै आइहाल्यो भने पनि काललाई एक्सेप्ट गर्नु सक्ने त्यस्तो खालको हाम्रोमा शक्ति हुनुपर्छ। त्यो शक्ति कहाँबाट आउँछ भन्दाखेरि जसले यो जिन्दगी राम्रोसँग जीवन जिएको छ त्यसको ठाउँमा चाहिँ काललाई पनि एक्सेप्ट गर्नु सक्ने शक्ति हुन्छ। नत्र भयो भनेदेखि चाहिँ हामी मृत्युदेखि जहिले पनि भयभीत भएर चाहिँ बस्नुपर्ने त्यस्तो स्थिति आउँछ। त्यो आउनु पर्ने कारण कहाँबाट भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जीवन दर्शन भएन हो। त्यही जीवन दर्शन चाहिँ विस्तृत रूपमा इमोसनको रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ भगवान बुद्धले भन्नुभएको छ। र हाम्रो नेगेटिभ इमोसन छ भने हाम्रो नेगेटिभ आउटलुक हुन्छ, हाम्रो हेर्ने दृष्टि पनि के हुन्छ नेगेटिभ हुन्छ, जीवनमा हेर्ने दृष्टि नेगेटिभ होइन, त्यो चाहिँ संसारलाई हेर्ने दृष्टि नेगेटिभ। अनि हाम्रो इमोसन राम्रो भइदियो भनेदेखि चाहिँ हाम्रो माइन्डसेट पनि राम्रो हुन्छ। अनि माइन्डसेट राम्रो भयो भनेदेखि तपाईँले जहिले पनि संसारलाई हेऱ्यो भने पनि जीवनलाई हेऱ्यो भने पनि त्यसमा सकारात्मक रूपमा चाहिँ तपाईँले हेर्न सक्ने क्षमताहरू ज्यादा हुन्छ। त्यो कुरा भयो। अब बुद्धिज्म चाहिँ के स्ट्रक्चरमा बनाएको छ भन्दाखेरि बुद्धिस्ट साइन्स, बुद्धिस्ट फिलोसफी, बुद्धिस्ट रिलिजन। बुद्धिस्ट साइन्स भनेको साइन्टिफिक एटिट्युड हुनु पर्यो, बुद्धिस्ट फिलोसफीमा दर्शनको कुरा विच इज रिलेटेड विथ इमोसन्स, अनि रिलिजन भनेको फेथ बेस हो जो चाहिँ हामीले साइन्टिफिकली रूपमा प्रुभ गर्नु नसक्ने पुनर्जन्म पछिल्लो जन्म भन्ने जस्तै खालको बुद्ध भूमि भन्ने खालको त्यस्तो कुराहरू चाहिँ डिस्टर्बेन्स भइरहेछ, कोही बच्चा कराइरहेछ। अनि के भन्छ बुद्धिस्ट रिलिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ
पुनर्जन्म, पछिल्लो जन्म भन्नेहरू होइन, आदि इत्यादि कुराहरू जो चाहिँ साइन्टिफिकली रूपमा प्रुभ गर्नु नसक्ने कुराहरू चाहिँ के हो, त्यो रिलिजनमा राख्ने हो। अनि त्यसलाई चाहिँ हो हजुर हुन्छ, बुद्धले भन्नुभएको कुरा ठिकै हो भनेर भन्ने बाहेक अर्को विकल्प हुँदैन। तर त्यो लेभलसम्म, थर्ड लेभलसम्म पुग्नुभन्दा अगाडि साइन्स र फिलोसफी चाहिँ हामीले भरपुर गरेको हुनुपर्छ। र युथलाई म के भन्छु भन्दाखेरि अहिले हाम्रो युथहरूले त पुनर्जन्म, पछिल्लो जन्म, मोक्ष, निर्वाणा सम्झेको हुँदैन नि त। प्राय सिधै कुरा भन्नुपर्दा होइन, सिधै भन्नुपर्दाखेरि त यो जुनीमा खाने, लाउने, बस्ने, अलिकति नाम, अलिकति हेल्थ, अलिकति वेल्थ भनेर सम्झेर बसेको हुन्छ। त्यो आधारमा हेर्ने हो भनेदेखि अहिले बुद्धिस्ट युथहरूले के गर्नु पर्यो भन्दाखेरि पहिला बुद्धिस्ट साइन्स जस्तै खालको चाहिँ एटिट्युड के रहेछ, बुद्ध धर्म भनेको के रहेछ, बुद्धमा इन्फर्मेसन के रहेछ भन्ने त्यो एउटा जिज्ञासा हुनु पर्यो। नम्बर 2 बुद्धिस्ट फिलोसफी इमोसन अनुसार, इमोसन नेगेटिभ भएबाट पोजिटिभ कसरी हुने, नेगेटिभ हुँदाखेरि डाउनफल्सहरू के छन्, डिसएडभान्टेज के छ, पोजिटिभ हुँदाखेरि एडभान्टेजहरू के छ, त्यसलाई हेरेर बुझेर स्टडी गर्ने चाहिँ के हो, बुद्धिस्ट फिलोसफी हो। अब बुद्ध धर्मको प्याटर्न चाहिँ यसरी बसेको छ र युथले अहिले गर्ने भनेको रिलिजन होइन। त्यो रिलिजन भनेको अलिक टाढा कुरा हो। अहिले साँच्चै गर्ने हो भने बुद्धिस्ट साइन्स र फिलोसफी सम्बन्धित हामीले अध्ययनहरू ज्यादा गर्नु सक्यो भनेदेखि चाहिँ यो जुनी अलिकति फलिफाप हुन्छ, अलिकति राम्रो हुँदै जान्छ। अनि त्यही आधारमा बिस्तारै बिस्तारै भगवान् बुद्धलाई पनि भक्ति जाग्दै जाने। अब त्यो सँगसँगै हाम्रो बुद्ध धर्ममा त्रिरत्नको शरणगमन भन्ने पनि एकदमै इम्पोर्टेन्ट परेको छ। हुनु चाहिँ के हो भन्दाखेरि हामी चाहिँ बुद्धिस्ट हो होइन भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ बुद्धिस्ट हो होइन भन्ने चाहिँ बुद्ध धर्मसँग 3 जनाको चाहिँ शरणगमन गर्नुपर्छ भन्छ। अब यसलाई युथको भाषामा सुन्नु है, तपाईँको 21st सेन्चुरीको युथको भाषामा सुन्यो भने बुद्ध भनेको त्यो सिद्धार्थ गौतम त्यसरी त्यो के भन्छ पहेँलो वस्त्र लगाएर बसेको भनेर बुझ्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति आफूसँग चाहिँ कोरिलेट हुँदैन है। म के भन्छु भन्दाखेरि बुद्ध भनेको चाहिँ गुड टिचर भनेको, धर्म भनेको चाहिँ गुड इन्फर्मेसन भनेको, सङ्घ भनेको चाहिँ गुड फ्रेन्ड सर्कल भनेको। आफ्नो फ्रेन्ड सर्कल हुन्छ नि, साथीभाइ, एकदम घनिष्ठ साथीहरू जसलाई चाहिँ तपाईँले फेरि बियर खाएर पार्टीतिर जाने साथीहरू भने होइन। यहाँ चाहिँ के भनेदेखि चाहिँ साथी कस्तो साथी भन्दाखेरि हामीसँग एकदमै मनको कुरा भन्ने हुन्छ नि, भित्रको सेयर गर्न सक्ने क्लोज फ्रेन्ड सर्कल हो, त्यसको कुरा गर्दैछु। त्यो हुँदाखेरि चाहिँ बुद्ध भनेको कसरी बुझ्ने, हाम्रो युथले गुड टिचर जसले चाहिँ राम्रो राम्रो सिकाउँछ होइन, राम्रो राम्रो कुराहरू सिकाउँछ, त्यसलाई गुड टिचर। बुद्ध के हो, गुड टिचर। धर्म भनेकोलाई चाहिँ कसरी बुझ्ने, अब धर्म भन्दाखेरि अलिक अप्ठ्यारो लाग्छ, त्यो शब्द नै आफूलाई अलिकति डिस्कम्फोर्टेबल लाग्छ भनेदेखि चाहिँ धर्म भनेर छोडिदिनु, तपाईँले गुड इन्फर्मेसन भनेर भन्नु। नम्बर 3 मा चाहिँ सङ्घ भनेको चाहिँ के हो भनेदेखि चाहिँ गुड फ्रेन्ड सर्कल भन्छ होइन, एकदमै राम्रो साथीहरू भन्छ, त्यो बुझ्नुपर्छ। अब बुद्ध धर्मसँग भनेर त बुझ्यो, अझै आवाज आइरहेछ बच्चाको, डिस्टर्ब हुँदैछ, म्युट गरिदिनुहोस्, म्युट गरेर राखिदिनुहोस् है, अलिक डिस्टर्ब हुँदैछ। अनि बुद्ध धर्मसँग त भयो। अब यो के भन्छ क्याप्टो भन्छ नि, अब शरणगमन भन्छ नि, शरणमा जाने भनेर कसरी बुझ्ने भन्दाखेरि चाहिँ शरणगमन भनेको अरू केही होइन, अहिले 21औं शताब्दीको युथको भाषामा भन्नु पर्दाखेरि चाहिँ कनेक्ट भनेको। त्यो हाम्रो वाइफाईमा कनेक्ट गर्छ नि, त्यो कनेक्ट डिस्कनेक्ट भन्छ नि, त्यो जस्तै हो। बुद्धम शरणम गच्छामि भन्छ, अथवा हाम्रो छेउको भाषामा साङ्गेला क्याप्सुच्यो भनेको चाहिँ गुड टिचरसँग कनेक्ट गर्छु भने, छेला क्याप्सुच्यो भनेको चाहिँ गुड इन्फर्मेसनसँग चाहिँ म कनेक्ट गर्छु भने, गेन्दुनलाई क्याप्सुच्यो भनेपछि चाहिँ गुड फ्रेन्ड सर्कलसँग चाहिँ म कनेक्ट गर्छु भने, यति मात्र भने। अब त्यो भन्नु साथ युथलाई के लाग्छ भनेदेखि गुड टिचर चाहियो कि चाहेन भनेर युथलाई अहिले हामीले इन्डिभिजुअली हामीले इन्टरभ्यू लिने हो भनेदेखि छातीमा हात राखेर भन त आफूहरूलाई चाहिँ गुड टिचर चाहिन्छ कि चाहिँदैन भन्दाखेरि जसले पनि के भन्छ, अभियसली हामीलाई त्यो चाहिन्छ, त्यो पनि सोध्ने कुरा हो भन्छ। तपाईँलाई राम्रो राम्रो इन्फर्मेसन चाहियो कि चाहेन भन्दाखेरि त्यो त जसले पनि चाह्यो भन्छ। अनि तपाईँलाई राम्रो राम्रो साथी चाहियो कि चाहेन भन्दाखेरि राम्रो राम्रो साथी जसले पनि चाह्यो भन्छ। अहिले प्रब्लम संसारमा के भइरहेछ भने त्यो साथी नपाएर रियल वर्ल्डमा उसको साथी हुँदैन, अनि भर्चुअल वर्ल्डमा साथी बनाएर बसिरहेछ, फेसबुक, इन्स्टाग्राम यिनीहरूमा बनाएर बसिरहेछ।
अनि त्यो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि जो मान्छेको साथी हुँदैन त्यो मान्छे फेरि लोन्ली हुन्छ, जो मान्छेको साथी राम्रो हुँदैन त्यो मान्छे डिप्रेस हुन्छ, जो मान्छेको साथी हुँदैन त्यो चाहिँ के हुन्छ फ्रस्ट्रेसनमा जान्छ हैन, मानसिक तनावमा जान्छ। त्यो हुँदाखेरि साथी त चाहियो, तर साथी मैले अघि भने जस्तै पिकनिक जाने, बाइक चलाउन जाने, घुम्न जाने, त्यो के भन्छ बियर खाएर चाहिँ पार्टीतिर जाने मात्र साथी चाहिएको होइन। यति बेला सङ्ग भनेको त्यस्तो साथीलाई भनेको होइन है। यति बेलामा सङ्ग भने साथी भनेको चाहिँ को भन्दा एकदम घनिष्ठ साथी। अब एउटा कुरा के हुन्छ भनेदेखि गुड टिचर पनि कहिले कहिले मात्र तपाईँले जीवनमा पाउनुहुन्छ, जस्तै केही समय र छोटो अवधिको लागि मात्र हुन्छ। अनि गुड इन्फर्मेसन उहाँबाट गुरुबाट पाउनु अथवा टिचरबाट पाउनु भनेको समय अवधि होइन, टाइम स्प्यान हेऱ्यो भनेदेखि एकदम सर्ट पिरियड मात्र हुन्छ। तर तपाईँको जुन चाहिँ साथी हुन्छ नि 24/7 हुन्छ। तब तपाईँले जहिले पनि मोबाइलमा फोन गर्नुहुन्छ नि, फोन गर्ने यस्तो यस्तो इन्फर्मेसन गर्ने, तपाईँले सेयर गरिबस्ने, फिजिकली नभेट्यो भने भर्चुअली भेटिबस्ने, जो चाहिँ आफूसँग चाहिँ एकदमै मिलिबस्ने चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ साथी हुन्छ। अनि त्यो साथी चाहिँ राम्रो साथी चाहिन्छ। त्यो राम्रो साथीलाई चाहिँ सङ्ग भन्छ होइन, त्यस्तोसँग चाहिँ कनेक्ट हुनुपर्छ। नत्र भयो भनेदेखि चाहिँ साथी भन्ने यति डेन्जर हो कि गुरु त्यति राम्रो भएन भने पनि प्रब्लम भएन, साथी चाहिँ नराम्रो भइदियो भने पनि कोल्याप्स हुन्छ। साथीले चाहिँ तपाईँको जिन्दगीमा यति डरलाग्दो इम्प्याक्ट गरेको हुन्छ, त्यसको प्रभाव चाहिँ यति डरलाग्दो हुन्छ। एउटा गुरु ठिकैको छ, साथी धेरै राम्रो छ भने त्यो मान्छे प्रगति हुन्छ। गुरु एकदम राम्रो छ तर साथी चाहिँ गइ गुज्रेको घर मात्र छ भनेदेखि त तपाईँ मुनि जाने चान्सेस चाहिँ 90% हुन्छ। त्यही भएको हुनाले लामा साङ्गो छेउको भाषामा भन्छ, लामा साङ्गोको काठी भन्दा छोटो साङ्गोको खोप्तुर राम्रो भन्छ। भनेको मतलब चाहिँ के भनेदेखि चाहिँ तपाईँको गुरुले टिचिङ दिएको भन्दा पनि साथी राम्रोसँग चाहिँ छलफल गरेको चाहिँ बेनिफिसियल हुन्छ भनेको छ। भनेपछि त साथी त चाहियो, गुड फ्रेन्ड सर्कल चाहियो। अब तपाईँले मोबाइल पल्टाएर हेर्ने हो, मैले प्राय भनिबस्ने मसँग गइबस्ने केटाहरू को छ भनेर अब हेर्ने हो नम्बर, अनि त्यो अब यस्तो खानु जाउँ होइन, अनि के भन्छ हुक्का बारतिर जाउँ यस्तो मात्र भन्ने खालको चाहिँ साथी छ भने चाहिँ त्योदेखि चाहिँ अलिकति टाढा ब्लक गरेर राख्नुपर्छ। अब अलिकति राम्रो पोजिटिभ कुरा गर्नेहरू हो भने चाहिँ उनीहरूसँग चाहिँ निकट हुनुपर्छ। अब पोजिटिभ कुरा गर्ने साथी कस्तो हो भन्दाखेरि चाहिँ म सङ्घको कुरा गर्दैछु है, बुद्ध धर्म सङ्घको बारेमा युथले बुझ्ने। अब सङ्घ भनेको एकदमै त्यो लामा भन्ने जस्तो अब सोच्नु पर्दैन। अब कस्तो भन्दाखेरि राम्रो मान्छे भनेको छ नि त, राम्रो मान्छे कस्तो भन्दाखेरि तपाईँलाई यदि म सिम्पल भाषामा सम्झाइदिन्छु, यदि तपाईँको साथीभित्रमा दुईटा कुराहरू तपाईँलाई चाहिँ जहिले पनि सेयर गर्छ भनेदेखि चाहिँ त्यो राम्रो साथी हो है। एउटा के हो भनेदेखि एउटा चाहिँ हेल्थ, अर्को चाहिँ वेल्थ। जो साथीले चाहिँ तपाईँले कसरी चाहिँ गरी खानु सक्छ, कसरी चाहिँ तपाईँले इकोनोमी डेभलप गर्न सक्छ, कुन ठाउँमा चाहिँ तपाईँले चाहिँ गरी खानु सक्छ भनेर जुन चाहिँ इकोनोमीको बारेमा कुरा सिकाउँछ नि साथीले, यसो गर्नुपर्ने रहेछ, यसरी पैसा कमाउनु पर्ने रहेछ भने त्यो यो जुनीमा त पैसा चाहिन्छ, घाँस बाँस कपासको लागि त पैसा चाहिन्छ। त्यो पैसा कमाउनु फेरि त्यो चोरेर डाँका डालेर त्यस्तो खालको होइन, राम्रो हिसाबमा पैसा कसरी कमाउने भन्ने एउटा वेल्थको बारेमा इन्फर्मेसन दिने एउटा। अर्को के भन्दाखेरि हेल्थ भन्दाखेरि हेल्थमा दुईटा हुन्छ। एउटा चाहिँ तपाईँको फिजिकल हेल्थ होइन, शारीरिक स्वास्थ्य कसरी डेभलप हुन्छ, र मानसिक स्वास्थ्य भन्छ, हाइजिन अफ बडी र हाइजिन अफ माइन्ड अथवा हाइजिन अफ साइकोलोजी। तपाईँको जुन भन्छ नि बुद्ध भगवानले राग द्वेष क्लेश यो कुनै के भन्छ नि, नमु भनेर द्वेष चेतन भन्छ नि, त्यो भन्दाखेरि त्यो शब्दले तपाईँलाई अलिक भित्र पस्दैन है युथहरूलाई स्पेसली। अब म के भन्छु भने नेगेटिभ कुराहरू, नेगेटिभ इमोसन जहाँबाट चाहिँ तपाईँलाई चाहिँ फ्रस्ट्रेसन बनाउँछ, जहाँबाट चाहिँ तपाईँलाई चाहिँ लोभ ईर्षा भन्ने कुराहरू इन्फर्मेसन दिनेहरू हुन्छ नि साथीहरू हो, त्यस्तो खालको चाहिँ राग द्वेष बढ्ने जुन साइकोलोजीमा ह्याम्पर गर्ने साथीहरू, इन्फर्मेसन दिने साथी हो भने चाहिँ तिनीहरू चाहिँ पहिल्यै टाढा राखिहाल्नु हो। त्यो हुँदाखेरि चाहिँ अब दोस्रो चरणमा मैले के भने भन्दाखेरि, प्रथम चरणमा अब फर्स्ट पोइन्ट मैले के भन्ने भन्दाखेरि चाहिँ बुद्ध धर्म हामीले अहिलेसम्म कसरी बुझेको छौँ भने होइन, यो जुनीलाई टार्गेट गरेर पूजाआजा गर्ने आदि इत्यादि मैले भने। दोस्रो पोइन्टमा मैले के कुरा गरेँ भने
धर्म चाहिँ कस्तो स्ट्रक्चरमा बनेको छ भन्दाखेरि चाहिँ बुद्धिस्ट साइन्स, बुद्धिस्ट फिलोसफी अनि बुद्धिस्ट रिलिजन। अनि युथले गर्नुपर्ने चाहिँ बुद्धिस्ट साइन्स र फिलोसफी मात्रै गर्दा हुन्छ। अहिले रिलिजन भनेर पुनर्जन्म, पछिल्लो जन्म, भारतको साङ्गे गोपाङ त्यो के भन्छ के अरे निर्वाण मोक्ष अहिले पुरा गर्नु पर्दैन। पर टाइम त्यत्रो हाइटमा पुगेको छैन। अहिले त्यत्रो ध्यान गर्ने गुरुहरूलाई गाह्रो परिरहेछ। त्यो हुँदाखेरि अहिले त्यतिसम्म चाहिँ फेरि कतिवटा चाहिँ मोक्ष सम्बन्धी कुराहरू चाहिँ इन्फर्मेसन लिएर फेरि ठुल्ठुलो बिग टक गर्छ क्या। त्यस्तोहरू पनि धेरै छ फेरि युथहरूमा। स्पेसली त्यो युथहरू चाहिँ मैले कहाँ देखेँ भन्दाखेरि अमेरिकनहरूले चाहिँ त्यस्तो कुरा गर्छ क्या। एकदमै झोक्छेन छ्याप्छेन डाइरेक्ट एम्प्टिनेस एकदमै निर्वाण भनेर एकदम हल्का हामीले यो के भन्छ चिया र चिउरा खाएको जस्तै एकदम हल्का गरेर भन्छ क्या उनीहरूले। एज इफ निर्वाण मोक्ष भन्नेहरू त उनीहरू त दिनदिनै भेटिबस्छ जस्तो खालको कुरा गर्छ। त्यस्तो खालको के भन्छ एकदमै बिग टक पनि गर्नु भएन है। अब त्यो हुँदाखेरि चाहिँ हामीले बुद्धिस्ट साइन्स र फिलोसफीको बारेमा चाहिँ सिक्यो भनेदेखि चाहिँ युथलाई चाहिँ त्यो प्रभावशाली हुन्छ। अहिले रिलिजन चाहिँ अलिक टच गर्ने बेला भएको छैन, किनभने हाम्रोमा त्यत्रो मेच्योरिटी डेभलप भएको छैन। अनि त्योसँगै मैले के कुरा गरेँ भन्दाखेरि बुद्ध धर्मसँग सम्बन्धित त्रिरत्नको शरण गमन गयो अथवा गुड टिचर, गुड इन्फर्मेसन र गुड साथीहरूको चाहिँ कनेक्सन भयो भनेदेखि चाहिँ तपाईँ साँच्चै बुद्धिस्ट हो क्या। बुद्धिस्ट हो, म नाङ्बा हो, म बुद्धिस्ट हो भन्छ नि। कसरी थाहा हुने भन्दाखेरि जब तपाईँकोमा गुड टिचर हुन्छ, गुड इन्फर्मेसन हुन्छ, गुड फ्रेन्ड सर्कल हुन्छ, त्यस्तोसँग चाहिँ तपाईँले घनिष्ठता राखेको छ भने चाहिँ तपाईँ चाहिँ के भयो बुद्धिस्ट भयो। नत्र चाहिँ कान्लोतिर बुद्धिस्ट भने जस्तो हुन्छ, अब भिरबाट हाल्ने जस्तो हुन्छ। अनि त्यस्तो खालको राम्रो भएन भनेदेखि चाहिँ जीवनमा धेरै उथल पुथलहरू आउँछ, कन्फ्युजनहरू आउँछ। अब तेस्रो पोइन्टको कुरा गर्छु। अब तेस्रो पोइन्ट चाहिँ डाइरेक्टली युथसँग रिलेटेड भएको कुराहरू। अब जस्तै युथसँग रिलेसन भएको कुराहरूभित्रमा के छ भनेदेखि चाहिँ मैले बुद्ध धर्मले कन्ट्रिब्युसन गर्न सक्छ भन्छ नि युथलाई। अब युथलाई कसरी कन्ट्रिब्युसन गर्न सक्छ अब म यहाँ भन्छु। अहिले यो 21औं शताब्दीमा संसारभित्रको युथलाई प्रब्लम निस्केको के हो भन्दाखेरि म फिजिकलबाट जान्छु है। पहिला शारीरिक स्वास्थ्यको बारेमा म कुरा जान्छु, शरीरबाट म जान्छु। तनको हिसाबमा के छ, या त ओभर इटिङ या त नो इटिङ, कि त डाइटिङ बस्दिन्छ क्या। अब स्पेसली झन् केटी हो भने त त्यो साइज 0 भनेर सानो बनाउनु पर्दछ नि। अब 0 भयो भने चाहिँ हिरो भेट्छ कि सम्झिन्छ होला कि 0 भयो भने त उल्टिने जिन्दगी 0 हुने डर पो हुन्छ। किनभनेदेखि चाहिँ नखाएर जिउ सानो बनाउँछ, या त ओभर इटिङ गरेर चाहिँ ओबेसिटी भन्छ। त्यो के प्रब्लम भयो भन्दाखेरि के खानुपर्ने, कति मात्रामा खानुपर्ने भन्ने कुराहरू चाहिँ विनय पिटकभित्रमा बुद्धले चाहिँ एकदमै मजाले भनेको छ है। फेरि यो नसोच्नु चाहिँ बुद्धले चाहिँ फुडहरू, स्लिपहरू, एक्सर्साइजहरू कति इम्पोर्टेन्ट भनेर चाहिँ विनयभित्रमा चाहिँ विनयको सूत्रभित्रमा चाहिँ उहाँले भन्नुभएको छ। तर दुर्भाग्यवश हामीलाई के भयो भनेदेखि ओहो बुद्धले त खै खानपिनको बारेमा त के भनेको छैन छ, रिल्याक्सको बारेमा त के पनि भनेको रहेछ। झन् अर्को केटाहरू हो भने त बियर बोकेर चिल्याक्सको बारेमा पनि के पनि भनेको रहेछ भन्ने बेला। त्यो हुँदाखेरि चाहिँ बुद्धले चाहिँ त्यो बडीको हिसाबमा पनि भन्नुभएको छ, जुन अहिले मेजर प्रब्लम भइरहेछ है। त्यही प्रब्लम भएर जे पाए त्यो खायो, अनि जङ्क फुडहरू खायो, ओभर इटिङ भयो, ओबेसिटी भयो भनेर त अहिले कोलेस्ट्रोल हाई भयो, सुगर हाई भयो। अनि अहिले पनि कोलेस्ट्रोल सुगर भएकोलाई कोरोनाले मार्छ भनेको होइन र। त्यो कहाँबाट आयो? त्यो खानाबाट आयो। के खानु पर्ने खाएन, कि त अति बात, कि त खाँदै नखाने, कि त अति धेरै खाने, कि ओबेसिटी, कि चाहिँ जिउमा न्युट्रिसन नै नपुगेको है। सोमालियाको त्यो के भन्छ मान्छे जस्तो हुने एकदमै ख्याउट, एकदम सिकुटे हो त्यस्तो। त्यो हुँदाखेरि चाहिँ संसारको अहिले एउटा प्रब्लम भनेको शारीरिक रूपमा फुडको इन्फर्मेसन हामीलाई थाहा छैन, जुन चाहिँ हामीले विनयबाट चाहिँ हामी सिक्न सक्छौँ एउटा कुरा। अर्को यो अहिलेको युगमा चाहिँ प्रब्लम के भइदिएको छ भने हाम्रोमा ह्युमन रिलेसन छैन। डे टु डे लाइफमा जस्तै हामी बाउ आमा दाजुभाइहरूसँग बसेको छ भने त्योसँग इन्टरेक्सन राम्रो छैन हाम्रो। स्पेसली बाउ आमासँग हाम्रो इन्टरेक्सन राम्रोसँग छैन, ठुलो बडाहरूसँग। अनि हाम्रो युथहरूको कस्तो छ भनेदेखि चाहिँ बानी चाहिँ बाउ आमाले सम्झाउनु गयो, ठुलो बडाले सम्झाउनु गयो भनेदेखि चाहिँ म अब ठुलो भइसक्यो, मलाई सम्झाउनु पर्दैन, म बच्चा होइन भन्छ। बट एट द सेम टाइम लु त लु, तिमी अब यत्रो ठुलो भइसक्यो त ठुलो मान्छेको रेस्पोन्सिबिलिटी लिऊ होइन, डिसिजन तिमी आफै लिऊ, ठुलो मान्छे जस्तो गर्यो भने फेरि त्यहाँ चाहिँ होइन भन्छ। त्यस्तो छ, डबल स्ट्यान्डर्ड छ नि हाम्रो युथको चाहिँ त्यस्तो छ। अब म यसो गर भनेर सम्झायो भने, ठुलो बडाले सम्झायो भने म ठुलो भइसक्यो भन्छ।
अन्त ठुलो भइसक्यो भने ठुलोको रेस्पोन्सिबिलिटी लि भन्यो भने चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि सानो बन्यो। त्यो हुँदाखेरि हाम्रो जुन माइन्ड छ नि, हाम्रो जुन चाहिँ कन्फिडेन्ट लेभल चाहिँ यस्तो छ क्या, एउटा हिसाबमा हेऱ्यो भने माथि हाई गएको, एउटा हिसाबमा लो गएको। त्यो हुँदाखेरि फ्लक्चुएट भएको हुँदाखेरि चाहिँ हामीमा त्यो छैन, स्थिरता भन्छ नि, हाम्रोमा त्यो स्थिरता छैन, स्टेबिलिटी छैन। त्यही स्टेबिलिटी नहुँदाखेरि चाहिँ हामीमा फ्रस्ट्रेसन हुने हो, डिप्रेसन हुने हो। अनि अर्को प्रब्लम के हो भन्दाखेरि स्कुल कलेज पढ्दाखेरि यतिसम्म युथहरू बोक्ती हुन्छ, भइसकेको छ कतिवटा स्कुलिङले। अब स्कुलिङले पनि धेरै कामहरू के भन्छ बिगारेको छ, मान्छेको जिन्दगीमा सपारेको छैन। अब जस्तै स्कुलिङले कसरी चाहिँ बिगारेको छ भन्दा त्यत्रो वर्षसम्म स्कुल पढ्छ। अहिले त फेरि मोन्टेसरी भन्नेहरू पनि स्टार्ट गरिसकेको छ। पहिले नर्सरीबाट स्टार्ट हुन्थ्यो हामीहरूको पालामा, अहिले मोन्टेसरी, त्यहाँदेखि नर्सरी भनेर चाहिँ किन्डरगार्टन लेभलमा जाने। अब त्यसरी चाहिँ त्यत्रो 10 कक्षासम्म पढ्दाखेरि चाहिँ हामीले जानी नजानी 12-13 वर्ष खर्च गरिसकेको हुन्छ। एउटा टाइम इन्भेस्टमेन्ट, एउटा मनी इन्भेस्टमेन्ट, एउटा एनर्जी इन्भेस्टमेन्ट। अनि त्यत्रो 10 कक्षा मात्र मिनिमम पढ्नुको लागि चाहिँ 12-13 वर्ष चाहिँ हामीले खर्च गरिसकेको हुन्छ। पैसा पनि खर्च गरेको हुन्छ, जीवनको त्यत्रो समय पनि हामीले लगानी गरेको हुन्छ। त्यस्तो गरेको बापत त्यो 10 क्लास पढेको, 12 क्लास पढेको बच्चाहरूले के गर्नु सक्छ भने त्यो त्यत्रो 12-13 वर्ष पढेको बच्चाहरूलाई चाहिँ अहिले हामीले सोध्यो भने, ल भाइहरू बहिनीहरू, ल तिमीले त अब 10-12 पढिसकेछ, तिम्रो ज्ञान चाहिँ अब डे टु डे लाइफमा चाहिँ कहाँ चाहिँ इम्प्लिमेन्ट भयो लु भन भन्यो भने केही पनि इम्प्लिमेन्ट भएको छैन। बिहान उठेर चिया खान्छ नि, दुध किन्नुको लागि पनि त्यो एजुकेसन सिस्टममा छैन। हामीले डेरीमा गएर चाहिँ दुध किन्नुपर्छ भन्छ नि, बरु स्कुलमा त यो पढाउनु नि त, भात कसरी पकाउने, भुइँ कसरी पुस्ने, लुगा कसरी धुने, त्यो सिकाएको भए चाहिँ प्र्याक्टिकल हुन्थ्यो। हाम्रोमा चाहिँ ठुल्ठुलो कुरा झाट्ने, अब त्यो कस छिटा ट्यान छिटा सिकेर हामीलाई के फाइदा भयो जिन्दगीमा? के फाइदा भयो? कसैले भयो भनेदेखि हात उठाएर भनिदिनुहोस्, कसैलाई भयो? केही भएको छैन। यो नलेज कामै नलाउने नलेजहरूले चाहिँ, अनि त्यो फेरि झोला यत्रो बोकाउँछ, फेरि 10वटा 15वटा किताब बोकाएर चाहिँ भरिया जस्तो बोकाएर अनि शरीरमा त्यत्रो किलोहरू बोकाउने, अनि एक्जाम आएपछि ठोकाउने है, नमिल्यो भने ठोकाउने। त्यस्तो गरेर त अनि बच्चा त कहाँ, त्यो बच्चा त सप्रिने भन्दा पनि ड्रग एडिक्ट भएर चाहिँ एकदमै डेन्जर भएर आउने पो डर हुन्छ। किनभनेदेखि संसारको अहिले साइन्टिस्टहरूले एउटा के गरेको छ भन्दाखेरि बच्चाहरूलाई धेरै भारी बोकायो। एउटा अर्को किताबको भारी भनौँ न, किताबको भारी धेरै बोकायो, शारीरिक रूपमा मानसिक रूपमा चाहिँ प्रेसर दियो क्या, भोग्नु लगायो, धेरै भोग्नु लगायो। अब बुद्धि राम्रो हुने त 100मा एउटा दुईटा होला, उसले त भोगेर त दिमागमा याद राख्छ। भोग्नु नसक्नेहरू पनि बिचरा ठोकेर भए पनि भोग्नु लाउँछ। अब त्यो घोकन्ती विद्या त्यो छ, जो विद्या चाहिँ हामीलाई केही काम लागेन। तरकारी किन्दाखेरि पनि काम लागेन, अचार बनाउनु काम लागेन, भात खाँदा पनि काम लागेन, माइक्रोमा जाँदा पनि काम लागेन, बस चढ्दाखेरि पनि काम लागेन, स्विमिङ खेल्दा पनि काम लागेन। त्यस्तो काम नलाग्ने ठाउँमा चाहिँ हामीलाई प्रेसर चाहिँ भएको दियो। अनि त्यही भएको हुनाले पढाइको होइन, स्टडी प्रेसर छ भन्छ अहिलेको युथको प्रब्लम। स्टडी प्रेसर छ हो, त्यो स्टडी प्रेसर चाहिँ आवश्यक भएको जीवनमा इम्प्लिमेन्ट गर्न सक्ने खालको आवश्यक प्रेसर होइन, त्यो अनावश्यक प्रेसर। एक त पैसा स्वाहा, एक त जीवन स्वाहा, एक त एनर्जी स्वाहा। यहाँ त स्वाहै स्वाहा छ। अनि स्कुल बनाउनेहरूले चाहिँ आहा आहा भनेर बसिहाल्छ। तपाईँले स्वाहा स्वाहा भन्छ, पैसा उता हाल्छ, उसले त पैसा छ्याउछ्याउ पाए हुन्छ, आहा आहा भन्दै बसिन्छ। यो स्वाहा र आहा भित्रमा पिसिने भनेको हामी, बुझ्नु भयो होइन? त्यो हुँदाखेरि हामीले त्यो कुरा थाहा हुनु पर्यो। त्यही कारणले चाहिँ अब के भयो भन्दाखेरि अर्को एउटा प्रब्लम भनेको डे टु डे लाइफमा फ्यामिलीसँग हाम्रो त्यो कम्युनिकेसन नहुँदाखेरि चाहिँ फ्यामिली ओल्डर जेनेरेसन र यङ्गर जेनेरेसनको बिचमा ग्याप छ। अब त्यो ग्याप के हो भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ प्यारेन्टल हिसाबमा पनि के भन्छ भनेदेखि प्यारेन्टल हिसाबमा यो भन्छ, खै हाम्रो बेलामा त त्यस्तो थिएन भन्छ। अब तपाईँहरू त 20th सेन्चुरी हो नि त, हामी त 21st सेन्चुरी हो। सेन्चुरी अलगै भइसक्यो नि त होइन? तपाईँहरू टाइपराइटर चलाउँदाखेरि चाहिँ भव्य एडभान्स हो भन्ने मान्छे अहिले त कहाँ आइप्याड चलाउँछ। अब त्यस्तो 2 वर्षको बच्चाले पनि आइप्याड चलाउँछ। अब त्यस्तो जमाना त फरक भयो। त्यो हुँदाखेरि बाउआमाले छोराछोरीलाई जमाना फरक भएको हिसाबमा बाउआमाले पनि बुझ्नुपर्छ।
र छोराछोरीले पनि बाउआमा अनुभवी हो होइन। उनीहरूले धेरै जीवन बुझेको छ भने त्यो टेक्नोलोजी पो बुझेन होला बाउआमाले, तर जीवन त तपाईँ हामी भन्दा त हाम्रो बाउआमाले त धेरै बुझेको हुन्छ नि। अप्स एन्ड डाउन्स त जिन्दगीमा त हाम्रो बाउआमाले धेरै देखेको हुन्छ। तपाईँ हामी जस्तो युथ मान्छेले भन्दा हाम्रो बाउआमाले इङ्ग्लिस नबोल्दा, चाइनिज नबोल्दा, ब्याङ्कमा गएर पैसा हाल्नु डिपोजिट गर्नु नजान्ला, प्लेन टिकट काट्नु नजान्ला, तर उनीहरूलाई त जीवनको अनुभव त छ नि, उतार चढाउ सुख दुःख त धेरै बुझेको हो। त्यो हुँदाखेरि हामीले चाहिँ उनीहरूसँग त्यो अनुभवको हिसाबमा चाहिँ रेस्पेक्ट गर्नुपर्ने हो। अनि बाउआमाले चाहिँ अब यो जेनेरेसन चेन्ज भएको हुनाले जेनेरेसनको बुझ्ने तरिका, शब्द प्रयोग गर्ने तरिका, रहन सहन, लाउने तरिका, खाने तरिका अलिकति प्याटर्न मिलेको छैन। र मिलेको छैन म भन्दिनँ, के भन्छ यसमा चेन्जेस आइसक्यो भनेर चाहिँ दुवैतिरबाट चाहिँ बुझ्नुपर्ने कुरा हो। अब यसमा चाहिँ प्यारेन्टल गाइडेन्स भनेर प्यारेन्टलाई पनि गाइडेन्स गर्ने बुद्ध धर्ममा सिकाएको छ। अब सानोले ठुलोलाई कसरी रेस्पेक्ट गर्नुपर्ने, के गर्नुपर्ने त्यो पनि छ। ह्युमन रिलेसन कसरी गर्ने, जस्तै म के भन्छ एउटा मार्टमा चाहिँ सामान किन्नु गयो भने मैले कसरी चाहिँ कुरा गर्ने, रेस्टुरेन्टमा गयो भने म मान्छेसँग कसरी व्यवहार कुरा गर्ने, म ठुलो आफूभन्दा ठुलो कम्पनीमा काम गर्न जाँदाखेरि आफूभन्दा ठुलोसँग कसरी कुरा गर्ने, सानोसँग कसरी गर्ने, मध्यमवर्गमा कसरी कुरा गर्ने भन्ने कुराहरू एकदमै डिटेल रूपमा बोधिचित्त अवतारभित्रमा पनि भनेको छ। र त्यस्ता खालको बोधिचित्तको टिचिङ्सहरूमा बुद्धले धेरै कुराहरू सिकाएको छ, जो चाहिँ अल्टिमेटली के हो भन्दाखेरि ह्युमन रिलेसन हो। अहिले हामीलाई स्कुल कलेजमा पढ्दाखेरि एचआर भन्दाखेरि चाहिँ एचआर भन्दाखेरि चाहिँ ह्युमन रिसोर्सेस भन्छ नि, ह्युमन रिसोर्सेसहरू यसो भन्दाखेरि चाहिँ एकदमै के न फ्यान्सी हो लाग्छ, के पनि होइन। खासै त्यसको फन्डामेन्टल कुराहरू चाहिँ 2600 वर्ष अगाडि चाहिँ एचआरको होल टिचिङ अहिले जति पनि हाम्रो स्कुलमा सिकाउँछ नि, कलेजमा, त्योभन्दा पनि भयङ्कर डरलाग्दो इलेबोरेट रूपमा सिस्टमेटिक रूपमा चाहिँ बुद्धले भनेर गइसक्यो। तर प्रब्लम कहाँ भइदियो भन्दाखेरि त्यो किताबहरू एकदमै एकाडेमिक हाई लेभलमा छ, अनि हामीले भाषा पनि बुझेको छैन, हाम्रो नलेज धेरै कम्ती छ। त्यही भएको कारणले चाहिँ हामी जस्तो मान्छेले चाहिँ यो ब्रिजिङ गर्ने काम गर्नु पर्यो। त्यो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ चाहे त्यो ह्युमन रिसोर्सेस होस्, चाहे त्यो फ्यामिली रिलेसन होस्, चाहे त्यो के भन्छ शारीरिक फिजिकल हेल्थको कुराहरू होस्, या त त्यो साइकोलोजी अथवा इमोसनको हेल्थ, हाइजिन अफ इमोसन भन्छ, त्यस्तो कुराहरू सबै बुद्ध धर्ममा छ है, नभएको होइन। त्यसैले चाहिँ बुद्ध धर्मले युथलाई के कन्ट्रिब्युट गर्न सक्छ भन्छ नि, बुद्ध धर्मले त यस्तो भन्छ कि जब तपाईँ बोधिचित्त भनेर चाहिँ आफूलाई प्रायोरिटी नराखेर अरूलाई प्रायोरिटी राखेर चाहिँ तपाईँले काम गर्दै जानुहुन्छ नि, मान्छेको विश्वास लिँदै जाने हो। अनि मान्छेको विश्वास भनेको मान्छे कमाउने भनेको। पहिला हामी त पैसा कमाउँछ भन्छ नि, अब युथहरूलाई त अहिले पैसा कमाउनु परिरहेछ होइन, जब कहाँ पाउँछ, के गर्छ, अमेरिका पो जाने हो कि जापान पो जाने हो कि भिजा लागेन भन्छ होइन। अब आदि इत्यादि जे कुरा पनि के छ भने अहिले जबको स्ट्रगल छ। अब तपाईँ जब गर्ने भन्छ, चाहे तपाईँ त्यो के भन्छ एन्टरप्रेन्योरसिप गर्नुहोस्, जेसुकै गर्नुहोस्, कुनै पनि बिजनेस गर्दाखेरि नम्बर 1 तपाईँकोमा प्रडक्ट होइन, तपाईँकोमा मान्छे हुनुपर्छ। तपाईँले पैसा कमाउने होइन, पहिला मान्छे कमाउने। मान्छे कसरी कमाउँछ भन्दाखेरि तपाईँले जब चाहिँ कम्प्यासन भएर तपाईँ सेल्फ सेन्टर्ड हुनु साथ मान्छे सबैले के भन्छ, अब यो त एकल काट्यो है, यो त आफूलाई मात्रै सोध्छ है, यो घिनलाग्दो मान्छे हो भन्ने तपाईँको लेभल पाइसकेपछि तपाईँले चाहिँ डरलाग्दो स्टारबक्स जस्तो खालको चाहिँ अन्नपूर्ण जस्तो के भन्छ याकनेटी जस्तो खोलेर बस्यो भने मान्छे आउँदैन। किनभनेदेखि त मान्छेले के सोच्छ, भाइ यो मान्छे ठिक छैन भनेर लेभल लागिसकेपछि टेबल कुर्सी ल्याएर अब तपाईँको रेस्टुरेन्ट चल्ने छैन, अफिस चल्ने छैन। र जब मान्छे राम्रो हुन्छ नि, जस्तै अरूलाई फाइदा नगरे पनि बेफाइदा नगर्ने भन्ने जस्तो, अथवा अरूलाई फाइदा गर्ने, अरूलाई जहिले पनि सोच्ने, कम्प्यासन भन्छ नि, त्यो तपाईँलाई प्रायोरिटी, अरूलाई प्रायोरिटी दिनु साथ के हुन्छ भने ओहो मान्छे सोच्दो रहेछ, हामीलाई पनि मान्दो रहेछ भनेर तपाईँले मान्छेको मन जित्छ। तपाईँले मन जितिसकेपछि तपाईँमा यस्तो खालको एउटा विश्वास बसिसकेको हुन्छ। त्यो विश्वास बसिसकेपछि तपाईँले मोमो दोकान खोल्यो भने पनि चल्छ, चाट आलु पराठा बेच्यो भने पनि चल्छ, ठुलो के भन्छ कन्ट्र्याक्टर गऱ्यो भने पनि तपाईँमा विश्वास गर्ने मान्छे हुन्छ। भोलि तपाईँ नेतै गर्ने हो भने पनि मान्छे चाहिन्छ। एट द एन्ड अफ द डे वी आर सोसियल बिइङ एन्ड वी लिभ इन सोसाइटी। वी लिभ इन सोसाइटी, द्याट मिन्स सोसाइटीमा मान्छे हुन्छ, वन्य जन्तुहरू हुँदैन। अनि मान्छे हातमा छ भने तपाईँको सबै काम हुन्छ, मान्छे हातमा छैन भनेदेखि केही पनि हुँदैन। त्यो हुँदाखेरि मान्छे हातमा कसरी ल्याउने
भन्दाखेरि चाहिँ त्यो चाहिँ ह्युमन रिलेसन भन्ने कुराहरूमा चाहिँ तपाईँलाई सिकाउँछ। अनि ह्युमन रिलेसन भनेकै हाम्रो छेउको भाषामा हो भने चाङचुकी सेम भन्छ नि, हो त्यही हो, अरू केही होइन। त्यो हुँदाखेरि चाहिँ बुद्ध धर्मले तपाईँ बिजनेसै गर्यो भने पनि कन्ट्रिब्युसन गर्न सक्छ, हेल्थको हिसाबमा तपाईँ कन्ट्रिब्युसन गर्न सक्छ, फ्यामिली रिलेसन, इन्डिभिजुअल आफ्नो स्वास्थ्यदेखि लिएर चाहिँ सबै ठाउँमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छ। त्यो चाहिँ युथहरूले एकदमै नोट गरेर राख्नुपर्छ यो कुराहरू। अब कसरी हुन्छ, कुन ठाउँमा हुन्छ, पुस्तक हुन्छ भन्ने अहिले यो सानो अवधि छोटो अवधिमा त हामीले भन्नु सक्दैन, तर छ भन्ने चाहिँ एटलिस्ट आफ्नो माइन्डमा सेट गर्नुहोस्। यो भयो बुद्ध धर्मले युथलाई के कन्ट्रिब्युसन गर्न सक्छ भन्ने नम्बर 3 पोइन्ट थियो। अब अन्तिम पोइन्ट भन्छु म, सिर्फ 5 मिनट दिन्छु। अन्तिम पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिम पोइन्ट चाहिँ अब यत्रो बुद्ध धर्म छ होइन, तपाईँले भन्नुभयो कन्ट्रिब्युसन पनि गर्न सक्छ। अब मानिदियो यत्रो इन्फर्मेसन छ भनेदेखि हामीले गर्ने कसरी भन्ने क्वेसन त आउँछ नि, त्यो सामान्य क्वेसन। गर्ने कसरी भन्दाखेरि त्यो प्याटर्न पनि बुद्धले सिकाएर गएको छ। बुद्ध धर्ममा के भन्छ भनेदेखि चाहिँ स्टडी, कन्टेम्प्लेट एन्ड प्र्याक्टिस भन्छ। भनेपछि पहिला पढ्नु पर्यो। कहाँबाट पढ्ने भन्दाखेरि चाहिँ इन्टरनेटबाट पनि पढ्न सकिन्छ, किताबबाट पढ्न सकिन्छ, त्यो जस्तै खालको टिचरबाट पढ्न सकिन्छ। तर जो चाहिँ बुद्ध धर्ममा नयाँ हो भनेदेखि चाहिँ एउटा टिचर हुनु चाहिँ अति जरुरी छ है। युट्युब हेरेर गुगलमा त गरेर हुँदैन, किनभने एटलिस्ट यस्तो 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 सिस्टमेटिक रूपमा जानुपर्ने भन्ने त बताउने एउटा त गाइडेन्स फिजिकलै हुनुपर्छ। त्यो भयो भने राम्रो। अनि तपाईँहरूको ग्रोथ हुँदै गइसक्यो, धेरै कुरोहरूबाट सिक्यो होइन, बिस्तारै सिक्यो, धेरै डेभलप भएर अलिकति मेच्योर्ड भइसकेपछि चाहिँ तपाईँले आफै पनि किताब पढेर यताउता अध्ययन गर्न सक्छ। एट द इनिसियल स्टेज यु निड अ फिजिकल टिचर, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब टिचर को देखाउने, कोलाई मनपर्छ, के गर्छ भने त्यो आफै हेर्नुहोस् है। अनि त्यो हुँदाखेरि अब मैले चाहिँ यस्तो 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 चाहिन्छ भन्ने मात्र हो। अब पहिला स्टडी हुनु पऱ्यो। स्टडीको लागि तपाईँले नेटबाट, किताबबाट, गुगलबाट सिक्न सक्नुहुन्छ। नम्बर 2 चिन्तन मनन गर्नुपर्छ। चिन्तन मनन भनेको तपाईँले त्यो इन्फर्मेसन जुन चाहिँ किताब गुरुहरूबाट पाएको छ नि, त्यो इन्फर्मेसन र तपाईँले छानबिन गर्दा, रिसर्च गर्दाखेरि दुईजना ट्याक्कै मिल्यो कि मिलेन त्यो हेर्नुपर्छ। मिल्यो भनेदेखि चाहिँ तपाईँ कन्भिन्स हुन्छ। कन्भिन्स भइसकेपछि तपाईँले के गर्छ, डे टु डे लाइफमा प्र्याक्टिस गर्नुमा तपाईँको हाई पोसिबिलिटी हुन्छ। त्यो हुँदाखेरि अहिलेसम्म हामी किन कन्भिन्स हुँदैन? कन्भिन्स नभएकै कारणले हामीले नगर्ने। हामीले सुन्दैमा कन्भिन्स भयो भन्ने ग्यारेन्टी हुँदैन। तर जब कन्भिन्स हुन्छौँ नि, हामीले चाहिँ केही बुझेर कन्भिन्स हुन्छौँ नि, त्यो पछि चाहिँ डे टु डे लाइफमा त्यो मान्छेले प्र्याक्टिस गर्छ भन्ने चाहिँ ज्यादा पोसिबिलिटी हुन्छ। 80-90% चाहिँ पोसिबिलिटी हुन्छ है, त्यो कुरा हो। त्यो हुँदाखेरि छेउको भाषामा थ्योपा सम्पा घुम्बा भन्छ भनेपछि चाहिँ स्टडी, कन्टेम्प्लेट एन्ड पुट द्याट प्र्याक्टिस इन अ डे टु डे प्र्याक्टिस है। अब यसमा अब फेरि अर्को एउटा क्वेसन, फाइनल क्वेसन के आउँछ भनेदेखि चाहिँ युथले के सम्झिन्छ? अब पढ्नु त भन्यो, के चाहिँ पढ्नु भन्छ फेरि है, भन्छ त्यही भन्छ। त्यो त अभियसली आउने कुरा। अब पढ्नु त भन्यो, तपाईँले पढ्नु चाहिँ कहाँबाट स्टार्ट गर्नु भन्छ नि। जुन चाहिँ एकदमै सजिलो कुराहरू छ नि, इमोसन्सको बारेमा, नकारात्मक सोच, सकारात्मक सोच भन्नेहरू हुन्छ नि, सामान्य इमोसनको बारेमा चाहिँ हामीले पढ्नु पर्यो। त्यसलाई चाहिँ जापानिज भाषामा चाहिँ के भन्छ भने काइजेन भन्छ। अहिले त इकोनोमिक वर्ल्डमा त्यो काइजेन भन्ने सिस्टम चाहिँ एकदम डरलाग्दो भाइरल भएको छ। जस्तै इन्डियादेखि लिएर चाहिँ चाइनादेखि लिएर चाहिँ अब जापानमा त अभियसली हो। यो काइजेन भन्ने जुन एउटा सिस्टम छ त्यो चाहिँ एकदमै चलेको छ। अब त्यो काइजेन भनेको कुरा के पनि होइन, खास भगवान बुद्धले पहिले के भने क्या, पहिला 2600 वर्षमा भन्दाखेरि त्यो कसरी भन्यो भन्दाखेरि चाहिँ छेउको भाषामा चाहिँ यसरी भनेको छ, लो रिम्जेम्बा भनेको छ। लो रिम्जेम्बा भनेको स्टेप बाई स्टेप जानुपर्छ भनेको छ। सामान्य मान्छे चाहिँ अब कोही एउटा दुईटा मान्छे होला जो चाहिँ 1 क्लासबाट चाहिँ डाइरेक्ट 10 क्लास गएर चाहिँ पास गर्ने पनि होला नि त, एक्सेप्सनल केस। त्यो एक्सेप्सनल केसमा चाहिँ हामीलाई अर्डिनेरी मान्छे चाहिँ त्यो क्याटेगोरीमा राख्नु हुँदैन भन्छ भगवान बुद्धले। के भन्नुहुन्छ, अर्डिनेरी मान्छेहरू चाहिँ स्टेप बाई स्टेप जानुपर्छ भन्छ क्या, 1 एट अ टाइम, अनि स्टेप बाई स्टेप। त्यसरी गएपछि चाहिँ लङ टर्ममा चाहिँ ग्रोथ हुन्छ भन्छ। अब त्यही कुरालाई चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ जापानलाईमा हिरोसिमा नागासाकीमा चाहिँ तपाईँको एटोमिक बम हानेर चाहिँ उसको तहस नहस भयो। त्यो तहस नहस भइसकेपछि
उनीहरूले एउटा प्रोग्राम अमेरिकाको एक्सपर्टहरू इन्डस्ट्रियली अब त्यो इन्डस्ट्री त्यो रिभाइभ गर्नुको लागि चाहिँ उनीहरूले एक्सपर्टहरू अमेरिकाबाट बोलाएर चाहिँ त्यहाँ एउटा उनीहरूले के एउटा तर्क निकाल्यो भन्दाखेरि चाहिँ जापानिज भाषामा काइजेन भन्छ। त्यो काइजेन भन्ने कुरा चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने रहेछ भन्छ। अनि काइजेन भन्ने टेक्निक चाहिँ के हो भन्दाखेरि चाहे एक्सर्साइज होस्, चाहे स्टडी होस्, चाहे त्यो आध्यात्मिक प्र्याक्टिस होस्, जेसुकै भए पनि तपाईँको यत्रो ठुलो गोल छ भनेदेखि चाहिँ अलिअलि गरेर जानुपर्छ भन्छ। फर इक्जाम्पल एउटा किताब छ, तपाईँले किताब पढ्नुपर्छ जस्तै 100 पन्ना छ। 100 पन्ना किताब त अब तपाईँले 10 घन्टा पढ्छु अनि त्यसपछि म किताब सघाउँछु भने त गाह्रो पर्छ नि त। 10 घन्टा तपाईँको कन्सन्ट्रेट त हुँदैन, मान्छेको त्यत्रो क्यापेसिटी हुँदैन। अब काइजेनले के सिकाउँछ भन्दाखेरि चाहिँ यो 100 पन्ना जुन किताब छ नि, जुन तपाईँले पढ्छु भनेर ल्यायो, 100 देख्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ, डर हुन्छ क्या। 2-3 पन्नामासम्म चाहिँ जोस हुन्छ, त्यसपछि चाहिँ तपाईँलाई बोरिङ लाग्दै जान्छ। त्यो हुँदाखेरि चाहिँ अब यसको टेक्निक के भयो भन्दाखेरि तपाईँले एक दिनमा 5 मिनट 10 मिनट मात्र पढ्ने, तर 1 पन्ना पढ्ने। अब त्यो त सक्छ होइन, त्यो त सक्छ। अनि त्यसरी दिनमा एउटा पन्ना पढ्यो भनेदेखि 100 दिन, द्याट मिन्स 3.5 मन्थमा त्यो किताब पढिसकेको हुन्छ हो। त्यसरी चाहिँ स्लोली ग्रोथ गर्ने, त्यसलाई के भन्छ, काइजेन भन्छ। जस्तै एक्सर्साइजको हिसाबमा हेऱ्यो भने अब 1 वर्षसम्म 2-2 घन्टा जिम गरेर चाहिँ बडी बनाउँछु, आजीवन रूपमा बडी बनाउँछु भने गाह्रो पर्छ, त्यसले हेल्थ हुँदैन। बरु त्योभन्दा 5 मिनट मात्र तपाईँले चाहिँ फिजिकल स्ट्रेचनिङ र फिजिकल एक्सर्साइज 5 मिनट मात्र तपाईँले आजीवन गर्यो भनेदेखि चाहिँ तपाईँको हेल्थमा प्रोग्रेस ज्यादा हुन्छ। त्योहरू कुराहरू चाहिँ के देखाउँछ भने काइजेन भनेर देखाउँछ। यसको अर्को अर्थ के हो भन्दाखेरि चाहिँ स्लो एन्ड स्टेडी विन्स द रेस भनेर खरा र कछुवाको बारेमा हामीले त्यो स्कुलमा पढेको छौँ नि त। त्यही हो, हामीले स्कुलमा त्यो भन्दाखेरि चाहिँ हावाको बच्चाको कहानी भन्ने जस्तो हुन्छ। अब बुद्धले लो रिम्बाचेन भन्दा यो के भनेको, बुद्धले यो के भने बहुत ठुल्ठुलो कुराहरू बोले, मैले बसेन यहाँभित्र भन्छ नि। न स्कुलबाट पनि पस्यो, न बुद्धले भनेको पस्यो। अब इकोनोमिक वर्ल्डमा चाहिँ काइजेन जापानिजले यस्तो गरेको, अनि यो टेक्नोलोजीले लागू गर्ने जापानमा चाहिँ फर्स्ट चाहिँ को हो भन्दाखेरि टोयोटा कम्पनी हो भन्दाखेरि चाहिँ हामीलाई के लाग्छ, टोयोटा कम्पनीले पनि गरेको है। टोयोटा कम्पनीले गरेको चाहिँ गर्नुपर्छ। टोयोटा कम्पनी चाहिँ के साङ्गे भन्दा पनि ठुलो हो, तर हाम्रो युथको विचार त्यस्तो छ क्या। अब त्यही भएको हुनाले चाहिँ अस्ति नै अब यहाँ हाम्रो युथको चाहिँ कस्तो छ भनेदेखि मैले टाइसी टिभीको एउटा युट्युबमा के हेरेँ भन्दाखेरि भिटेन आउँदाखेरि चाहिँ यहाँ त युथहरूले त खुट्टा हाल्ने जग्गा पाएन भनेर लेखेको छ। अब त्यो भिटेन भन्ने चाहिँ के बुद्ध भन्दा पनि ठुलो हो। अब हाम्रो युथहरूलाई चाहिँ बुद्ध जस्तै गुरु आयो भने त्यति मतलब हुँदैन, गुम्बातिर पुग्दैन, भिटेन आयो भने त पुगिहाल्छ। अब भनेपछि यहाँ एउटा यस्तो एउटा खालको कुरा के देख्यो भन्दाखेरि एउटा गायक एउटा मान्छे र बलिउडको एउटा नायक जस्तो भनौँ न एक्टर आइदियो भने त हाम्रो बुद्ध जस्तो बोधिसत्व जस्तो गुरुहरूलाई नै टक्किदिँदो रहेछ, उनीहरूले ओभरटेक गर्नु सक्छ। के उनीहरू साँच्चै नै हाम्रो बुद्धहरू बोधिसत्वभन्दा डरलाग्दो हो र कि हामीले उनीहरूलाई चाहिँ मान्यता ठुलो दिएको के हो, त्यो बुझ्नु पर्यो नि त। त्यो हुँदाखेरि चाहिँ यो अचम्म कुरा छ। युथहरूलाई चाहिँ अहिलेको घडीमा चाहिँ बलिउड हलिउडदेखि लिएर चाहिँ सिङ्गर पप स्टारहरू आयो भने चाहिँ डरलाग्दो उनीहरूले चाहिँ त्यसलाई चाहिँ भव्य स्वागत गर्छ। बुद्धै छटछटी गुरुमुखी आयो भने पनि अहिले त्यति चाहिँ गर्ला जस्तो लाग्दैन मलाई विचार। यति अब कतै गरिहाल्यो भने यसो खत बोकेर 1-2 घन्टा बस्छ होला, अनि त्यहाँदेखि ए हो र ए राम्रो रहेछ भनेर चलिदिन्छ। त्यो भित्रबाट नै फिलिङ आउँदैन। त्यो हुँदाखेरि युथमा जुन प्रभाव छ नि, युथमा जुन म्युजिक र फिल्महरूको के भन्छ भर्चुअल वर्ल्डहरूको भिडियो गेमको कति इम्प्याक्ट छ नि, उनीहरूले इन्फ्लुएन्स गर्न सकेको छ नि। त्यो भिडियो गेम र हलिउड बलिउड स्टारहरू भन्दा हाम्रो गुरुहरूको धर्म प्रवचन चाहिँ कमजोर जस्तो देख्न थाले क्या, उनीहरूको इम्प्याक्ट लाग्दैन। अब हाम्रो यहाँ के भन्छ गुरुहरूले पनि त्यसलाई रिभाइभ गर्नुको लागि चाहिँ जोड लाउनुपर्छ र युथहरूलाई पनि के कस्तो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ प्रभावशाली हुन्छ भन्ने खालको फिडब्याक लिनुपर्छ। त्यो हुँदाखेरि चाहिँ युवा पिँढीबाट गुरुहरूबाट चाहिँ दुवै यसरी चाहिँ मर्ज भएर गयो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यो हुँदाखेरि अहिले लास्टको पोइन्ट के भन्यो भन्दाखेरि चाहिँ अब गर्ने कसरी भन्दाखेरि चाहिँ स्टडी, कन्टेम्प्लेट अनि मेडिटेट।
अथवा प्र्याक्टिस भनेर चाहिँ यसरी गर्ने। अनि त्यो स्टडी कहाँबाट स्टडी गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला इमोसन्सको बारेमा बुझ्ने, त्यो जस्तै खालको चाहिँ त्यसलाई कन्भिन्स भएर चाहिँ डे टु डे लाइफमा उतार्ने। अनि बिस्तारै बिस्तारै आफू नै डेभलप भएको देख्दाखेरि आफ्नो कन्फिडेन्ट लेभल पनि अटोमेटिक बढेर जाने। अब यति भन्दै यो 4वटा पोइन्ट है मैले यहाँ भनिहालेँ, ठ्याक्कै 1 घन्टा जस्तो भएको रहेछ।